नमस्ते, म सुरेश श्रेष्ठ। वेलकम टु उन्नाइस्वरम थापथली। म चाहिँ यहाँ एज अ सिनियर सेल्स अफिसर विगत 5 वर्षदेखि काम गर्दैछु। सो आज चाहिँ हामी ह्युन्डाईले रिसेन्टली लन्च गरेको अल न्यू भेन्यूको बारेमा प्रोडक्ट डेमोन्स्ट्रेसन गर्दैछौँ। सो यो प्रडक्ट हेर्ने बित्तिकै नै हामीले पुरा जुन अगाडिको भेन्यू थियो त्यो हेरिकन यसमा यो फ्रन्टको डिजाइन जुन ग्रिल छ त्यसमा चाहिँ म्यासिभ चेन्ज आएको छ। अहिलेको डिजाइन चाहिँ यो क्रोम लार्ज साइजको क्रोम डिजाइन आएको छ जसले गर्दा चाहिँ गाडीलाई अझै म प्रिमियम देखाएको छ। त्यही गरेर लोअरको गार्निसहरू पनि चेन्ज भएको छ। सो अर्को चेन्ज हामीले यो नयाँ मोडलमा के भेट्न सक्छौँ भने यसमा आएको हेडल्याम्पले पनि हो। सो अहिले चाहिँ यसमा एलइडी प्रोजेक्ट हेडल्याम्प आउने भएको छ। यो पहिलाको मोडलमा थिएन। यो एउटा सिग्निफिकेन्ट चेन्ज हुन्छ, यसले भिजिबिलिटीमा धेरै हेल्प गर्ने हुन्छ ड्राइभरहरूलाई। सो यो चाहिँ हाम्रो अल न्यू भेन्यूको साइड प्रोफाइल हामीले हेर्न सक्छौँ। अब यसमा चाहिँ यो ह्युन्डाईको जुन डिजाइन फिलोसफी छ, तपाईँको सेन्सियस स्पोर्टिनेस भन्ने, त्यो डिजाइन फिलोसफीलाई नै क्यारी गरेको छ यो डिजाइनले पनि। गाडी साइड प्रोफाइलबाट हामीले हेर्न सक्छौँ। भेन्यू अल न्यू भेन्यूको पनि क्लियरेन्स निकै राम्रो छ, 195 mmको क्लियरेन्स छ यसमा। त्यसले गर्दाखेरि सामान्य अफरोड्सहरूमा चाहिँ गाडी इजिली नै मुभर हुन सक्ने हुन्छ। त्यसै गरी अहिले चाहिँ यो हामी एसएक्स जुन मोडल छ यो मोडलमा चाहिँ 15 इन्चको अलोय व्हील्स पनि हामीले देख्न सक्छौँ। फ्रन्टमा डिस्क ब्रेक नै हुने हुन्छ। सो यो पर्टिकुलर मोडलमा चाहिँ हामीले यो रुफ रेल पनि पाउन सक्छौँ जसले गर्दा चाहिँ गाडीलाई स्पोर्टी प्लस एकदम एसयुभीको फिल देखाउने हुन्छ। सो अब हामी अल न्यू भेन्यूको इन्टेरियरको बारेमा डिस्कस गर्नेछौँ। सो गाडीमा चाहिँ डोर ह्यान्डल्समा चाहिँ हामीसँग प्रोक्सिमिटी सेन्सर पनि रहेको छ। सो यो अल न्यू भेन्यूमा चाहिँ सिटको कम्फर्ट पनि निकै राम्रो छ पहिला हेरिकन। यसमा भएको फेब्रिक्सहरू, अपोस्ट्रीहरू धेरै इम्प्रुभ भएको छ अहिले। सो तपाईँले लङ टुर जानुहुन्छ भने पनि यसको इन्क्लाइनेसन पोजिसन, तपाईँको बडी पोजिसन चाहिँ निकै इम्प्रुभमेन्ट भएको छ अहिले। सो हजुरले हेर्न सक्नुहुन्छ यो स्टेरिङमा पनि अहिले नयाँ डिजाइन आएको छ। सो अल न्यू भेन्यूमा हजुरले डिकट स्टेरिङ पाउन सक्नुहुन्छ विथ लेदर ऱ्यापिङ यो पर्टिकुलर मोडलमा। सो यसले गर्दाखेरि चाहिँ तपाईँ ड्राइभ गर्दाखेरि ग्रिप राम्रो बस्ने हुन्छ। ड्यासबोर्डको कलरमा हजुरले ड्युल टोन पाउनुहुन्छ। अगाडिको जुन भेन्यू थियो त्यसमा अल ब्ल्याकमा आउँथ्यो भने अहिले चाहिँ अलिक प्रिमियम देखाउनुको लागि, अलिकति फ्रेसनेस फिल गराउनुको लागि चाहिँ हामीसँग ड्युअल टोनमा हुन्छ। ब्ल्याक र बेस कलरको यहाँ इन्टेरियर मिक्स कलर छ। स्टेरिङ डिकट मैले भनिहालेँ, त्यस सँगसँगै यसमा स्टेरिङ कन्ट्रोल्सहरू पनि आउने हुन्छ। यसमा तपाईँले मल्टिमिडिया कन्ट्रोल गर्न सक्नुहुन्छ भनेदेखि यसमा अरू तपाईँले इन्स्ट्रुमेन्ट क्लस्टरको सेटिङ्सहरू पनि मिलाउन सक्नुहुन्छ यहीँबाट। सो अल न्यू भेन्यूमा चाहिँ हामीले फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउन सक्छौँ। यसले गर्दाखेरि चाहिँ तपाईँहरूले ड्राइभ गर्दाखेरि त्यो एनालग सिस्टमभन्दा धेरै ह्यासल फ्री हुने हुन्छ। सबै कुरा डिजिटमै देखिने हुन्छ, एकदमै क्लियरली भिजिबल हुन्छ यो चिज चाहिँ। हामीसँग 18 इन्चको एभिएन सिस्टम छ। यो 18 इन्चको टच स्क्रिनमा चाहिँ हामीले वायरलेस एन्ड्रोइड अटो, एप्पल कारप्ले, त्यसै गरी ब्लुटुथ नेभिगेसन सबै कुराहरू डाइरेक्टली चलाउन सक्छौँ यसमा। सो त्यसै गरी हामीसँग अटोमेटिक एसी छ फ्रन्ट रियर बोथ साइड। त्यसै गरी 5 गियर सिस्टमको यो गाडी हुन्छ 1.2को चाहिँ। त्यसै गरी हामीसँग टाइप सी केबल चार्जर हुने हुन्छ भनेदेखि वायरलेस चार्जर पनि, यो प्यानलमा वायरलेस चार्जर पनि छ। सो यो नयाँ मोडलमा चाहिँ हामीसँग सनरुफ पनि छ। यो वान टचबाट हामीले सनरुफ ओपन गर्न सक्छौँ। अहिलेको मोडर्न कार्सहरूमा चाहिँ सेफ्टी फिचरले एकदम म्याटर गर्नुहुन्छ होइन। सो त्यही अनुसार नै अल न्यू भेन्यूमा पनि हामीले निकै धेरै फिचर्सहरू देख्छौँ सेफ्टी फिचर्समा, जस्तो ड्युअल एयर ब्याग, त्यसपछि एबिएस विथ इबिडी, त्यसै गरी अहिलेको नयाँ भेन्यूमा चाहिँ हामीले एसएक्स भेरिएन्टदेखि नै हिल असिस्ट कन्ट्रोल, त्यसै गरी ट्र्याक्सन कन्ट्रोल, भेहिकल स्टेबिलिटी म्यानेजमेन्ट, यो सबै फिचर्सहरू यसमा इक्विप छ। त्यसै गरी एडिसनल सेफ्टी फिचर्स जस्तो हाइलाइन टिपिएमएस, टिपिएमएस भनेको टायर प्रेसर मोनिटरिङ सिस्टम, त्यसै गरी इम्प्याक्ट सेन्सिङ अटो डोर अनलक, त्यसै गरी स्पिड सेन्सिङ अटो डोर लक, यस्तो सेफ्टी फिचर्सहरू चाहिँ सबै इक्विप छ भेन्यू। सो यो रियर सिटलाई चाहिँ हामीले 2mm रिक्लाइन गर्न मिल्ने हुन्छ होइन। सो एउटा चाहिँ यो पोजिसन भयो करेन्ट पोजिसन, तर हजुर एकदमै लङ टुर गइरहनु भएको छ भनेदेखि चाहिँ रिल्याक्स पोजिसनको लागि चाहिँ हामीले यसलाई अझै 1 स्टेप डाउन गर्न सक्छौँ। सो अझै तपाईँको रिक्लाइन हुने हुन्छ र लङ टुरमा चाहिँ एकदम आरामदायी तपाईँको यात्रा हुने हुन्छ। त्यसै गरी यो सेटलाई चाहिँ हामीले 60-40 पनि स्प्लिट गर्न मिल्ने हुन्छ। तपाईँहरूले बुटमा चाहिँ अलिक इरेगुलर साइजको सामानहरू केही हालिदिनु हुन्छ भनेदेखि चाहिँ यो सिटमा अथवा त्यो सेटलाई फोल्ड गरेर चाहिँ इरेगुलर सेटको साइजको सामानहरू चाहिँ तपाईँले हाल्नु सक्नुहुन्छ। सो रियर पेसेन्जरको लागि चाहिँ आर्मरेस्टको पनि छ, यसले तपाईँको आर्म होल्ड गर्न पनि सपोर्ट गर्छ भनेदेखि तपाईँको अब कफी मगहरू होल्ड गर्नलाई पनि यसमा कप होल्डर पनि रहेको छ। यसले गर्दा गाडीमा अझै तपाईँलाई अझै कम्फोर्ट, अझै लग्जरी फिल हुने हुन्छ। सो रियरको पेसेन्जरको लागि पनि
हामीसँग एकदम एम्पल लेग स्पेस छ, मजाले पुग्छ। इभन 6 फिटको हाइट भएको पेसेन्जरहरू पनि पछाडि मजाले बस्न सक्नुहुन्छ। हेडरुम लेग रुम यो इनफ छ दुइटै। त्यसै गरी रियरमा हामीसँग 2 सिट टाइपको पोर्ट छ, त्यही गरेर रियर सिट भेन्ट पनि छँदैछ। सो अब चाहिँ हामी यो अल न्यू भेन्यूको रियर प्रोफाइलको बारेमा डिस्कस गर्छौँ। हेर्ने बित्तिकै थाहा हुन्छ हामीले यो चेन्जेस चाहिँ मेजर चेन्ज भनेको यो रियर टेल ल्याम्प हो, कनेक्टिङ ल्याम्प छ यो। सो डिस्प्ले यो हुने बित्तिकै स्पेसल नाइटको टाइममा चाहिँ एकदम स्पेसिफिक यही गाडी हो भनेर आइडेन्टिकल हुने हुन्छ, थाहा पनि हुने हुन्छ भेन्यू भन्ने। त्यसै गरी नेक्स्ट चेन्ज भनेको यो रियर बम्परमा यो डिजाइन, यो रेगुलर लिनियर डिजाइन जुन छ यो पनि नयाँ चेन्ज हो। सो त्यसै गरी गाडीको एरोडाइनामिक्स इम्प्रुभ गर्नको लागि चाहिँ अल न्यू भेन्यूमा 7 फिट एन्टिना पनि रहेको छ। त्यसै गरी बुट स्पेसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अल न्यू भेन्यूमा 350 लिटर्सको बुट स्पेस पाउन सक्नुहुन्छ विथ पार्सल ट्रे। सो यो पर्टिकुलर इन्जिन चाहिँ हामी 1.2 1200 सिसीको पेट्रोल इन्जिन हो, पेट्रोल एमपिआई इन्जिन। सो यो इन्जिनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ कापा इन्जिन हो, ह्युन्डाईको एकदम प्रुभन निकै चलेको निकै सक्सेसफुल इन्जिन हो सुरुदेखि नै। यो पर्टिकुलर इन्जिनको चाहिँ पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको 83 PSको पावर जेनेरेट गर्ने हुन्छ भनेदेखि यसले चाहिँ 113 Nm टर्क चाहिँ यसले जेनेरेट गर्छ। सो अहिले यो अल न्यू भेन्यूको लागि चाहिँ हामीले इन्ट्रोडक्टरी प्राइस भनेको ईको लागि भेन्यू ई 39,96,000, त्यसै गरी भेन्यू एस 45,96,000, त्यसै गरी भेन्यू एसएक्स यसको चाहिँ 55,96,000 राखेको छ। ज्यादा डिटेल्सको लागि, टेस्ट ड्राइभको लागि चाहिँ हजुरले ह्युन्डाईको नजिकको सोरुमहरूमा भिजिट गर्न सक्नुहुन्छ र अल न्यू भेन्यूलाई राम्रोसँग आफैले हेर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच।